कतार प्रहरीका लागि 10 लाख असुल्दै म्यानपावरहरू इजरायल भाषाको परीक्षा सम्पन्न 692ले परीक्षा दिएनन्। साउदीमा 17,000 कामदार पक्राउ, एनआरएनए निर्वाचन तत्काल बन्द गर्न परराष्ट्र मन्त्रालयको निर्देशन र अब स्थानीय तहबाट श्रम लिन पाइने व्यवस्था। दर्शकवृन्द नमस्कार, वैदेशिक रोजगार समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव बस्नेत। वैदेशिक रोजगारसँग सम्बन्धित समाचारहरू पुरा सुन्न र हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। अब समाचार विस्तारमा। वैदेशिक रोजगार विभागले इजरायल जान इच्छुक युवाहरूको भाषा परीक्षा सम्पन्न गरेको छ। विभागले तोकेको काठमाडौँका 16 परीक्षा केन्द्रमा परीक्षा शान्तिपूर्ण र अनुशासित रूपमा सम्पन्न भएको वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। इजरायल जान 4,200 महिला र 5,479 पुरुष गरी 9,699ले आवेदन दिएका थिए, जसमध्ये 7,009 जनाले प्रवेशपत्र पाएका थिए। प्रवेशपत्र प्राप्त गरेका 3,727 पुरुष र 3,282 जना महिला मध्ये सोमबारको परीक्षामा 692 जना परीक्षार्थी अनुपस्थित भएको विभागका निर्देशक तथा सूचना अधिकारी कमल गेवालीले प्रभास टेलिभिजनलाई जानकारी दिएका छन्। परीक्षाको नतिजा 2 देखि 5 दिनभित्रमा प्रकाशन गरेर 10 देखि 12 दिनभित्र अन्तर्वार्ता लिने र असोज दोस्रो हप्तासम्म योग्यता पुगेका 1,400 कामदारको सूची तयार गरी इजरायल सरकारलाई उपलब्ध गराउने विभागको तयारी रहेको गेवालीले जानकारी दिए। गेवालीले भने परीक्षा दिएकाहरूको कपी सिरियल छ भने परीक्षामा सहभागीहरूको ओएमआर विधिबाट कपी चेक हुने हुँदा 2 दिनमै नतिजा दिन सकिने सम्भावना रहेको छ। भाषा परीक्षापछि के हुन्छ भन्ने प्रश्नमा गेवालीको अनुसार परीक्षामा सहभागी भएका महिला र पुरुषले पाएको अङ्कको आधारमा 1,680 जना अन्तर्वार्ताको लागि छनौट हुनेछन्, जसमा 70% महिला र 30% पुरुष छानिनेछन्। अन्तर्वार्ताको क्रममा 280 जना बाहिरिने मध्ये 30% पुरुष र 70% महिला पर्नेछन्। यसरी 1,400 जनाको नाम इजरायल सरकारलाई बुझाइनेछ। दूतावासले पाएको उक्त नाममध्ये कम्प्युटर प्रविधिबाटै 70% महिला र 30% पुरुष गोलापर्था मार्फत छानिने गरी 700 महिला र 300 पुरुष इजरायल रोजगारको लागि छनौट हुनेछन्। इजरायल सरकारले गोलापर्था गर्दा 400 जना फालिने हुँदा इजरायल रोजगार प्रक्रियामा बजारमा भएको हल्ला जस्तो सजिलै आफ्नो मान्छे सेटिङ गरेर पठाउन सकिने अवस्था नभएको विभागको दाबी रहेको छ। सोमबार भाषा परीक्षा 3 तहको सुरक्षामा सम्पन्न भएको र विभागले सबै केन्द्रबाट परीक्षार्थीहरूको कपी चिकित्सा शिक्षा आयोग सानोटिमीमा जिम्मा लगाएको गेवालीले बताएका छन्। कमाई र कार्यस्थलको हिसाबले इजरायल दक्षिण कोरियाभन्दा पनि आकर्षण गन्तव्य हो। इजरायल जाने कामदारको न्यूनतम तलब $1,600 झन्डै 1,90,000 रुपियाँ रहेको छ। लागत शुल्क भने 1,65,000 रुपियाँ तोकिएको छ भने टिकटको मूल्य कम भएमा तोकिएको अनुमानित लागतभन्दा कममा इजरायल जान पाइने विभागले जानकारी दिएको छ। इजरायल रोजगारमा छानिएका कामदारहरूले 5 वर्षसम्म काम गर्न पाउनेछन्। विगत 16 वर्ष अघि रोजगारीका लागि मलेसिया गएका पर्वतका एक युवा बेपत्ता भएका छन्। पर्वतको महासेला गाउँपालिका 1 होस्राङदीको अर्गाउँदीका सर्वजित सुनार विगत 16 वर्षदेखि परिवारबाट सम्पर्कविहीन हुनुभएको हो। साबिकको होस्राङदी गाविस 7 अर्गाउँदीका उमाराज विक र विष्णुमाया विकका साइला छोरा सर्वजित विक विगत 16 वर्षदेखि सम्पर्कविहीन भएको परिवारले जनाएको छ। विक्रमसम्म 2062मा मलेसिया जानुभएका सर्वजित हालसम्म परिवारको सम्पर्कमा नआएपछि परिवारले खोजी गरिदिन अपिल गरेको छ। छोरालाई हालसम्म सबै ठाउँमा खोज तलास गर्दा पनि कुनै अत्तोपत्तो नभएपछि खोजी गरिदिन आमा विष्णुमाया विकले सबैलाई अपिल गर्नुभएको छ। राम्रो लाउने मिठो खाने सपना बोकेर धन कमाउने आशामा विदेश गएको छोरा बेपत्ता भएपछि आफूहरू अत्यन्त पीरमा परेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, घरको आर्थिक समस्याले छोरालाई विदेश पठायौँ, तर 16 वर्षसम्म छोराको अत्तोपत्तो नपाउँदा छोराकै पिरले हामीलाई दिनको भोक न रातको निद हराएको छ। मलेसिया गएको 4 वर्षसम्म छोराले फोन गरिने गरे पनि त्यसपछि कुराकानी हुन छोडेको उहाँले बताउनुभयो। अहिले कहाँ र कस्तो अवस्थामा छ, कुनै आपद विपद परेर हो कि अथवा केही भयो कि छोराको अवस्था थाहा पाउन नसकेपछि हामी साह्रै समस्यामा परेका छौँ। लामो समयसम्म पनि छोरा घर नफर्केपछि छोरा आमा बाबु 24 घण्टा पिरो लिने गरेको बेपत्ता सर्वजितकी भाउजू सम्झना विकले बताउनुभयो। 16 वर्ष अघि काठमाडौँ म्यानपावरबाट मलेसिया गएका सर्वजित मलेसियाको सेलेङ्गर भन्ने ठाउँमा
निलय कम्पनी हेन गबर्स कम्पनीमा काम गरेको सर्वजितका आफन्त विष्णुराम विकले बताउनुभयो। 4 वर्षसम्म सोही कम्पनीमा काम गरेको र त्यसपछि त्यहीँबाट सम्पर्कविहीन भएको उहाँको भनाइरहेको छ। सर्वजितलाई विदेश पठाएको म्यानपावर अहिले बन्द भएको छ। हालसम्म धेरै खोजी गर्दा पनि सर्वजितको अवस्था पत्ता नलागेको विकले बताउनुभयो। विक परिवार अझै पनि छोरो घर फर्किन्छ कि भन्ने आशमा रहेका छन्। छोरा गएको ठाउँ मलेसिया लगायत सबैतिर खोजिदिन परिवारले सबैसँग आग्रह गरेको छ। साउदी अरबमा एक सातामै 17,598 विदेशी त्यहाँको श्रम कानुन उल्लङ्घनको आरोपमा पक्राउ परेका छन्। यसका लागि विभिन्न स्थानमा सुरक्षाकर्मीले चेक जाँच गरेको साउदी अरबको स्थानीय सञ्चार माध्यमहरूले लेखेका छन्। गत सेप्टेम्बर 2 देखि 9 को बीचमा जवाजतले सञ्चालन गरेको अभियानका क्रममा ती विदेशी नागरिक पक्राउ परेको सञ्चार माध्यमले लेखेका छन्। पक्राउ परेका मध्ये केही व्यक्ति भने साउदी अरबबाट भाग्ने क्रममा पक्राउ परेको जनाएको छ। बहुसङ्ख्यक भने भिसाको म्याद सकिएर पनि साउदी अरबमै नै बसिरहेका छन्। यसैगरी केही व्यक्ति भने अवैधानिक रूपमा बस्दै आएकाहरूलाई आश्रय दिएको अभियोगमा पक्राउ परेको जनाएको छ। पक्राउ परेकाहरूमध्ये गम्भीर फौजदारी अभियोग लागेका बाहेकलाई उनीहरूको देश फर्काउन सम्बन्धित मुलुकको दूतावासमा जानकारी गराइसकिएको समाचारमा जनाइएको छ। साउदी अरबको आन्तरिक मन्त्रालयले अवैधानिक रूपमा बस्दै आएकाहरूलाई पक्राउ गर्ने अभियान जारी रहने जनाएको छ। परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली सङ्घ NRNA को निर्वाचन प्रक्रिया तत्कालका लागि कुनै पनि काम कारबाही अगाडि नबढाउन निर्देशन दिएको छ। आगामी अक्टोबर 23, 24 र 25 मा हुने भनिएको 10औं महाधिवेशनका प्रतिनिधि चयन गर्न संस्थापन पक्षले व्यापक धाँधली गरेको भन्दै अस्ट्रेलिया, जर्मनी, अमेरिका, न्युजिल्यान्ड, बेल्जियम, साइप्रस, अस्ट्रिया, बेलायत, चेक गणतन्त्र, स्विट्जरल्यान्ड, स्विडेन, नेदरल्यान्ड, डेनमार्क, पोर्चुगल लगायतका देशमा समस्या रहेको भन्दै निवेदन परेको परराष्ट्र मन्त्रालयले जनाएको छ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको निर्वाचन प्रक्रियाका सम्बन्धमा त्यहाँ सचिवालयबाट मिति 2078 5 महिना 21 मा जवाब प्राप्त भएको छ। उक्त जवाबमा जापानको राष्ट्रिय समन्वय परिषदको निर्वाचनका सम्बन्धमा उठेका विषयहरू सम्बोधन गरिएको पाइएन। परराष्ट्र मन्त्रालयद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ, सङ्घको उद्देश्य सङ्गठनात्मक प्रतिष्ठा र साख जस्ता विषयहरूमा ध्यानमा राखी 10औं महाधिवेशन हुने परराष्ट्र समन्वय परिषदको निर्वाचन र सोभन्दा अगाडि भएका राष्ट्रिय समन्वय परिषदका निर्वाचनहरूलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र विश्वसनीय बनाउन आवश्यक रहेको हुँदा उठेका विवादहरूको समयमै निष्पक्ष रूपमा निरूपण हुन जरुरी देखिन्छ। मन्त्रालयले गैर आवासीय नेपाली सम्बन्धी नियमावली 2066 को नियम 16 बमोजिम उल्लेखित विषयहरूमा अनुगमन गर्न परराष्ट्र मन्त्रालयको नीति, योजना, विकास, कूटनीतिक तथा विदेशमा रहेका नेपाली सम्बन्धी महाशाखा प्रमुखको संयोजकत्वमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा प्रतिनिधि सदस्य रहेको अनुगमन समिति गठन गरिएको छ। उक्त अनुगमन समितिले आफ्नो प्रतिवेदन पेश नगरेसम्म अन्तर्राष्ट्रिय समन्वय परिषद तथा राष्ट्रिय समन्वय परिषद तथा राष्ट्रिय समन्वय परिषदका निर्वाचन सम्बन्धी बाँकी प्रक्रिया स्थगन गर्न समेत मन्त्रालयले अनुरोध गरेको छ। सरकारले प्रदेश तहबाट दिइँदै आएको वैदेशिक रोजगारीको पुनः श्रम स्वीकृति स्थानीय तहबाट दिने तयारी थालेको छ। सरकारले एकपटक वैदेशिक रोजगारीमा गइसकेका व्यक्तिले फेरि विदेश जान चाहे स्थानीय तहबाटै श्रम स्वीकृति दिने व्यवस्था गर्न लागेको हो। अहिलेसम्म पुनः श्रम स्वीकृतिका लागि काठमाडौँ स्थित वैदेशिक रोजगार कार्यालय र प्रदेशको राजधानी पुग्नुपर्ने बाध्यता रहेको छ। सङ्घीयता लागू भएपछि सबै सेवा स्थानीय तहलाई दिने नीतिअनुसार पुनः श्रम स्वीकृतिको अधिकार हस्तान्तरण गर्ने तयारी भएको बताउँछन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतम हामीले श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कामलाई अझ व्यवस्थित गर्न खोजिरहेका छौँ। उनले भने वैदेशिक रोजगार विभागले सञ्चालन गरेको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसलाई स्थानीय तहमा पनि जोड्न खोजिरहेका छौँ। फेमिसलाई स्थानीय तहसँग जोड्ने बित्तिकै श्रम स्वीकृतिका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता हट्नेछ।
फेमिसलाई स्थानीय तहसँग जोड्ने प्रयास गरिनु सकारात्मक भएको म्यानपावर व्यवसायीले प्रतिक्रिया दिएका छन्। म्यानपावर व्यवसायीको छाता सङ्गठन वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव सुजित कुमार श्रेष्ठले अहिले सरकारले अनलाइनबाट दिइरहेको पुनः श्रम स्वीकृतिको काम नियमभन्दा पनि नियन्त्रणमुखी भएको गुनासो गरे। म्यानपावर कम्पनीले श्रम स्वीकृतिका लागि आवेदन गरेको 15 दिनसम्म पनि विभागले स्वीकृति नदिने गरेको उनको आरोप रहेको छ। कानुनी व्यवस्था अनुसार आवेदन दिएको 3 दिनमा स्वीकृति दिइसक्नुपर्ने हो, तर विभागले 15 दिनसम्म पनि दिँदैन, महासचिव श्रेष्ठले भने। यसलाई अटोमेटिक बनाउनु पर्यो। अटोमेटिक नभएका कारण विभागका कर्मचारी इच्छा अनुसार चल्न थाले। सङ्घले मन्त्रालयका सचिव गौतम समक्ष समस्या राखिसकेका छन्। सचिव गौतमले समस्या समाधान गर्नका लागि मन्त्रालयले व्यवसायी सङ्घको प्रतिनिधि रहने गरी कार्यदल बनाउने र 3 महिनामा समस्या समाधान हुने बताइएको महासचिव श्रेष्ठले जानकारी दिए। अहिले दैनिक 1000 देखि 1200 नेपाली वैदेशिक रोजगारीमा गइरहेका छन्। वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङले सरकारले ढिलै भए पनि यो व्यवस्था गर्न लागेकोमा खुसी व्यक्त गरे। डाक्टर गुरुङले अहिले काठमाडौँ र प्रदेश कार्यालयबाट दिइँदै आएको पुनः श्रम स्वीकृतिको काम प्रभावकारी हुन सकिरहेको छैन। स्थानीय तहलाई यो अधिकार दिने कुरा सकारात्मक रहेको छ। नयाँ श्रम स्वीकृति पनि प्रदेश र स्थानीय तहबाट नै दिने व्यवस्था गर्नुपर्नेमा गुरुङले जोड दिएका छन्। 7 प्रदेशमा 11 ठाउँबाट श्रम स्वीकृति। वैदेशिक रोजगार कार्यालय ताहाचलका अनुसार सरकारले अहिले संस्थागत र व्यक्तिगत गरी 2 किसिमबाट श्रम स्वीकृति दिँदै आएको छ। ढकालका अनुसार संस्थागत अर्थात् म्यानपावर कम्पनी मार्फत श्रम स्वीकृति लिनु पर्यो भने सबै काम म्यानपावर कम्पनीले नै गरिदिन्छ। त्यसका लागि वैदेशिक रोजगारमा जाने व्यक्तिले आवश्यक प्रमाण म्यानपावर कम्पनीलाई उपलब्ध गराइ पुग्दछ। व्यक्तिगत रूपमा नयाँ श्रम स्वीकृतिका लागि रोजगार कार्यालय ताहाचल काठमाडौँ अनिवार्य पुग्नै पर्छ। यसको नवीकरणको काम भने अनलाइनबाट पनि गर्न सकिन्छ। सरकारले निःशुल्क श्रम स्वीकृति दिँदै आएको छ, तर श्रम स्वीकृति लिनु अघि कल्याणकारी कोषमा 1500 र बिमा बापत करिब 10,000 तिर्नु पर्दछ। आगामी वर्ष कतारको दोहामा आयोजना हुने विश्वकप फुटबललाई मध्यनजर गरेर कतार सरकारले कतार प्रहरीमा नेपाली युवालाई काम दिने घोषणा गरेपछि अहिले म्यानपावर व्यवसाय बीच पैसाको चलखेल तीव्र रूपमा अगाडि बढिरहेको छ। कतारको गृह मन्त्रालयले झन्डै 10,000 को सङ्ख्यामा नेपाली युवालाई 5 वर्षका लागि कतारमा काम दिने घोषणा गरेपछि म्यानपावर व्यवसायले करिब 300 युवालाई कतार प्रहरीमा काम दिलाइदिने भन्दै मन परे शुल्क असुलेर त्यता पठाइसकेका छन्। सरकारले विदेशमा कामदार पठाउँदा 10,000 भन्दा बढी शुल्क लिन नपाउने बताए पनि अहिले म्यानपावर कम्पनीलाई 12 लाख रुपैयाँसम्म तिरेर युवाहरू कतार पुगेका छन्। काठमाडौँको लाजिमपाट स्थित अल ताकवेत ओभरसिज नेपालले अहिले कतार प्रहरीमा काम गर्न जान चाहनेहरूसँग अन्तर्वार्ता लिइरहेको जानकारी प्राप्त भएको छ। सो म्यानपावर कम्पनीले एजेन्ट मार्फत पैसा उठाएर गोप्य रूपमा अन्तर्वार्ता लिइरहेको र कम्पनीले प्रति व्यक्ति 10 देखि 12 लाखसम्म रुपैयाँ उठाइसकेको र पीडित युवाले नेपाल समाचारपत्रलाई बताएका छन्। तर नेपाल सरकारले भने चर्को शुल्क असुलेर नेपाली युवालाई कतार पठाउँदा समेत वास्ता गरेको छैन। हवस् त आजलाई वैदेशिक रोजगार बुलेटिन यति नै। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारका लागि कतार प्रहरी, दुबई सिक्युरिटी गार्ड, इजरायल केयर गिभरका लागि अङ्ग्रेजी भाषा अनलाइन क्लास र राम्रो बायोडाटा बनाउन चाहनुहुन्छ भने यो नम्बरमा व्हाट्सएप गर्नुहोला। नमस्कार।